नमस्ते, यहाँहरूलाई स्वागत छ कृतिकाको किचनमा। आज म यहाँहरूमाझ बनाउन गइरहेको छु मिठो खिरको रेसिपी। खिरको लागि हजुरहरूले जुनसुकै चामल पनि लिन सक्नुहुन्छ। मैले चाहिँ यो चामल लिएकी छु। मैले चामललाई धोएर अघि नै रेडी गरिसकेकी छु। अब चामललाई 30 मिनट जति भिजाउन राख्ने छु। त्यसपछि मैले ड्राई फ्रुट्सहरू काटेर रेडी गरिसकेकी छु। ड्राई फ्रुट्समा चाहिँ मैले किसमिस, काजु, आलमन्ड, छोकडा, नरिवल, सोप, इलाइची लिएकी छु। अनि मैले भिजाएको चामल पानी फालेर ल्याइसकेकी छु। बोलमा चिनी पनि ल्याइसकेकी छु। खिरको लागि दुध बसाल्न थालेकी छु। दुध मैले 1 लिटर लिएकी छु। हजुरहरूले चाहे जति दुध लिन सक्नुहुनेछ। दुधलाई राम्ररी चलाउनु होला। मैले दुधलाई मिडियम हिटमा तताकी छु। हजुरहरूले पनि त्यसै गर्नुहोला। दुधलाई यसरी नै लगातार चलाइराख्नु होला। यसरी चलाइराख्दा दुधमा तर जम्न पाउँदैन। यसरी बनाउँदै गरेको बाक्लो दुधमा खिर क्रिमी देखिन्छ र मिठो पनि हुन्छ। यसरी उम्लिरहेको बाक्लो दुधमा अघि भिजाएको चामल हाले। चामल हालिसकेपछि फेरि मैले एकछिन चलाएँ। यसलाई चाहिँ बेला बेला चलाइराख्नु होला। मैले चाहिँ आफ्नो स्वाद अनुसार चिनी हाले। तपाईहरूले पनि आफ्नो स्वाद अनुसार चिनी हाल्नुहोस् अनि फेरि चलाउनुहोस्। खिर बाक्लो देख्न थालिसकेपछि मैले अघि रेडी गरेको ड्राई फ्रुट्स हाले र फेरि मजाले चलाएँ। त्यसपछि मैले एकछिन फेरि पाक्न छोडे। मेरो खिर रेडी भइसकेको छ। हेर्नुहोस् त यस्तो देखियो। र मैले माथिबाट थोरै ड्राई फ्रुट्सलाई टपिङ गरेको छु। ल अब तपाईँ यसलाई खान सक्नुहुन्छ। ल साथीहरू, मैले बनाएको खिरको रेसिपी यहाँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला।